हेलो एभ्रिवान, वेलकम टु द न्यू टपिक डिस्कसन। आज हामी डिस्कस गर्न गइरहेको छौँ नयाँ टपिक डायग्नोस्टिक प्रोसिड्युर अफ इम्युनोलोजिकल र सेरोलोजिकल टेस्ट। यसमा हामीले डिफ्रेन्ट सेरोलोजिकल टेस्टहरू, माइक्रोबायोलोजीमा इम्पोर्टेन्ट टेस्टहरू चाहिँ हेर्छौँ। हाम्रो युनिभर्सिटी इक्जाममा को पोइन्ट अफ भ्यूले यसमा धेरै 15-16वटा टेस्ट छ। इक्जाम पोइन्ट अफ भ्यूले मात्रै हेर्नुहुन्छ भने हजुरहरूले ASO टाइटरको बारेमा सोधेको छ इक्जाममा, वाइडल टेस्टको बारेमा सोधेको छ इक्जाममा, त्यसपछि हाम्रो TPHA, त्यसै गरी VDRL, RPR को कुराहरू चाहिँ मोस्ट इम्पोर्टेन्टली सोधेको छ इक्जाममा। यति टपिकहरू चाहिँ कभर गरेर हेर्न सक्नुहुन्छ है त। वान बाई वान हामी सबै डिस्कस गर्छौँ। हजुरलाई चाहिएको पोर्सन मात्रै त्यसरी हेर्न सक्नुहुन्छ। फर्स्टमा छ वाइडल टेस्ट। वाइडल टेस्टको इन्ट्रोडक्सन भनेको वाइडल टेस्ट इज अ सेरोलोजिकल एग्लुटिनेसन टेस्ट युज फर द डायग्नोसिस अफ एन्टेरिक फिभरको लागि हामीले डायग्नोसिस गर्नलाई युज गर्छौँ। टाइफोइड र प्याराटाइफोइड कज बाई साल्मोनेला एन्टेरिकाको सब टाइप्सहरूले कज गरेको टाइफोइड र प्याराटाइफोइड डिटेक्सन गर्नमा हेल्प गरिन्छ। कसले डिस्कभर गरेका हुन् भन्दा डेभलप्ड बाई द हाम्रो जोर्जेस फर्नार्ड वाइडलले 1896 मा जोर्जेस फर्नार्ड वाइडलले 1896 मा डेभलप गरेको हुनाले यसलाई हामीले के भन्छौँ त, विडल टेस्ट भन्छौँ। प्रिन्सिपल के छ भन्दा व्हेन सेरम कन्टेनिङ स्पेसिफिक एन्टिबडिज अगेन्स्ट साल्मोनेला एन्टिजेन, सेरममा भएको हाम्रो स्पेसिफिक एन्टिबडी हुन्छ जुन चाहिँ साल्मोनेलाको अगेन्स्टमा प्रोड्युस भएको हुन्छ। त्यसलाई हामीले केसँग मिक्स गर्ने त भन्दाखेरि नोन एन्टिजेनसँग चाहिँ मिक्स गर्ने। आफ्टर मिक्सिङ भिजिबल एग्लुटिनेसन देखिन्छ, त्यसलाई चाहिँ हामीले गर्ने अब्जर्भ गर्ने हो। एन्टिजेन एन्टिबडी रियाक्सन्स एग्लुटिनेसन देखिन्छ, त्यसलाई अब्जर्भ गर्ने यो भनेको बेसिक प्रिन्सिपल भयो। एन्टिजेनहरू हामीले के युज गर्छौँ त भन्दाखेरि TO भनेपछि साल्मोनेला ट्राइफोसोमेटिक ओ एन्टिजेन युज गर्छौँ। यो यदि पोजिटिभ छ भने एक्युट इन्फेक्सन देखाउँछ। हामीले TH साल्मोनेला टाइफोफ्ल्याजेलल एस एन्टिजेन युज गर्छौँ। यदि यसमा एग्लुटिनेसन देखिएको छ भने पास इन्फेक्सन छ अथवा इम्युनाइजेसनको कन्डिसन छ भनेर देखाउँछ। AH साल्मोनेला टाइफी ए एन्टिजेन युज गर्छौँ, यसले चाहिँ प्याराटाइफोइड एलाई इन्डिकेट गर्छ। BH साल्मोनेला प्याराटाइफी बी युज गर्छौँ हामीले, त्यसले चाहिँ प्याराटाइफोइड बी को कन्डिसन सजेस्ट गर्छ। एन्टिजेन्स आर किल्ड्स हाम्रो सस्पेन्सन्स एक्सट्र्याक्टेड फ्रम द साल्मोनेलाको कल्चरबाट एक्सट्र्याक्ट गरेको हुन्छ किल्ड सस्पेन्सन बनाएर है त। हामीले टाइप्स अफ वाइडलहरू स्लाइड एग्लुटिनेसन युज गर्न सक्छौँ, क्वालिटेटिभ र सेमी क्वान्टिटेटिभ हुन्छ। ट्युब एग्लुटिनेसन टेस्ट युज गर्छौँ जुन चाहिँ मोस्टली क्वान्टिटेटिभ हुन्छ, जसलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड मेथड भन्छ। स्पेसिमेन हामीले पेसेन्ट सेरम लिन सक्यौँ कलेक्टेड आफ्टर 7 to 10 डेज अफ फिभरको 7 to 10 डेजमा मात्रै यो के देखिन्छ त, पोजिटिभ देखिन्छ। प्रोसिड्युर भनेको के छ भन्दा हाम्रो स्लाइड एग्लुटिनेसन गर्दाखेरि प्लेस 1 ड्रप अफ पेसेन्ट सेरम अन स्लाइड होइन, एड 1 ड्रप अफ हाम्रो एन्टिजेन राख्नु पऱ्यो। त्यसपछि मिक्स जेन्टली अब्जर्भ फर एग्लुटिनेसन 1 मिनट पछि चाहिँ अब्जर्भ गर्ने। एग्लुटिनेसन भएको छ भने पोजिटिभ। यसलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ, 1 ड्रप सेरम राख्यौँ, 1 ड्रप ओमा एचमा AH र BHमा 1 ड्रप सेरम राख्यौँ। त्यसपछि हामीले नेगेटिभ कन्ट्रोलमा नेगेटिभ कन्ट्रोल 1 ड्रप, पोजिटिभ कन्ट्रोलमा पोजिटिभ कन्ट्रोल 1 ड्रप राख्यौँ। त्यसपछि यो सबै ओइलमा हामीले के राख्यौँ भन्दाखेरि ओमा O एन्टिजेन, एचमा एच एन्टिजेन, BHमा BH एन्टिजेन, AHमा AH एन्टिजेन राख्यौँ। र पोजिटिभ कन्ट्रोल र नेगेटिभ कन्ट्रोलले त पोजिटिभ र पोजिटिभ, नेगेटिभले नेगेटिभै देखाउने भयो। यसरी हामीले रोटेट गर्दै गयौँ भने जहाँ चाहिँ एग्लुटिनेसन हुन्छ त्यो चाहिँ पोजिटिभ भनेर इन्डिकेट गर्दै जान्छौँ। नेक्स्ट चाहिँ हाम्रो ट्युब एग्लुटिनेसन टेस्ट। ट्युब एग्लुटिनेसन टेस्टमा के हुन्छ त भन्दाखेरि प्रिपेयर सिरियल डाइल्युसन अफ सेरम 1:20, 1:640 सम्मको डाइल्युसन बनाउने हामीले। त्यसपछि इक्वल भोल्युम अफ एन्टिजेन एड गर्ने र इन्क्युबेट एट 37 डिग्री सेल्सियस पर 18 to 24 आवर्ससम्म हामीले इन्क्युबेट गर्ने। इन्क्युबेट गरिसकेपछि अब हामीले के गर्ने त, त्यो एग्लुटिनेसनलाई चाहिँ अब्जर्भ गर्ने। हाइएस्ट डाइल्युसन स्विङ एग्लुटिनेसन टाइटरले चाहिँ स्विङ गर्छ। अब यसलाई कसरी गराउने भन्दाखेरि 1:20, 40, 80, 160, 320, 640 यसरी हामीले डाइल्युसन गरायौँ। डाइल्युसन गराइसकेपछि हामीले इक्वल एमाउन्टमा के गर्ने त, एन्टिजेन यसमा राख्ने। एन्टिजेन यसमा राखिसकेपछि जस्तो डाइल्युसन गराउँदा कस्तो भनिएको हुन्छ भन्दाखेरि सुरुमा हामीले
1:1 राख्यौँ हैन। यसमा 1 ml हामीले के भन्छ स्लाइन राखिएको थियो, 1 ml सेरम राखिएको थियो। अब नेक्स्टमा के गर्ने भन्दाखेरि यहाँदेखि 1 ml हामीले यसमा ट्रान्सफर गर्ने, फेरि यहाँदेखि यसमा ट्रान्सफर गर्ने, यहाँदेखि यसमा ट्रान्सफर गर्ने, यहाँदेखि यसमा ट्रान्सफर गर्ने, यहाँदेखि यसमा, अनि लास्टमा चाहिँ डिस्कार्ड गरिदिने। यसरी चाहिँ के गर्न सकिन्छ, हामीले डाइल्युसन बनाउन सकिन्छ। डाइल्युसन बनाइसकेपछि हामीले इक्वल एमाउन्ट अफ एन्टिजेन राख्ने र त्यसलाई इन्क्युबेट गरिसकेपछि आफ्टर इन्क्युबेसन हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुनमा चाहिँ के हुन्छ हायर टाइटर अफ डाइल्युसन जुनमा दिएको छ, हायर डाइल्युसन एग्लुटिनेसन दिएको छ। जस्तो अब हायर कन्सन्ट्रेसन चाहिँ के हुन्छ त भन्दाखेरि यसमा दिएको छ भनेपछि यसलाई हामीले के भन्यौँ टाइटर भन्यौँ, यसलाई चाहिँ टाइटर भन्यौँ। यसरी हेरिन्छ है त। त्यसपछि यसको इन्टरप्रेट कसरी गर्ने भन्ने कुराहरू हुन्छ। जस्तो टाइफोइड ओ एन्टिजेन युज गरिएको थियो भने त्यसलाई चाहिँ हामी मोर देन अर इक्वल टु 180 छ भने चाहिँ सिग्निफिकेन्ट टाइटर भन्छौँ। एचमा चाहिँ हामीले मोर देन अर इक्वल टु 1:160 लाई चाहिँ सिग्निफिकेन्ट भन्छौँ भने एच र बिएचमा चाहिँ मोर देन अर इक्वल टु 1:80 लाई चाहिँ सिग्निफिकेन्ट टाइटरको रूपमा लिइन्छ। राइजिङ टाइटर इन पिरियड सेरा 7 to 10 days अपार्टमा चाहिँ हामीले कन्फर्मेटरी टेस्टहरू गर्न सकिन्छ। फल्स पोजिटिभ रिजल्ट्स दिने कन्डिसनहरू भनेको मलेरिया, मिलेरी टिबी, टाइफोइड भ्याक्सिनेसन, भाइरल इन्फेक्सनको कन्डिसन छ भने वाइडल चाहिँ फल्स पोजिटिभ हुन सक्छ, नेगेटिभ भए पनि पोजिटिभ देखाउन सक्छ। त्यसैगरी फल्स नेगेटिभ रिजल्ट्स दिने भनेको अल्रेडी इन्फेक्सन, एन्टिबायोटिक थेरापी, इम्युन सप्रेसनको कन्डिसनमा। त्यसै लिमिटेसन के छ भन्दाखेरि लो स्पेसिफिसिटीको इन्डेमिक बेसलाइन टाइटर हो, क्रस रिएक्टिभिटी हुनसक्छ, क्यान नट डिफ्रेन्सिएट पास्ट एन्ड प्रेजेन्ट इन्फेक्सन चाहिँ यसले सिङ्गल स्याम्पलले डिफ्रेन्सिएट गर्न सकिँदैन। नेक्स्ट छ हाम्रो एआसो टाइटर। एआसो टाइटर भनेको चाहिँ के हो भन्दा एन्टी स्टेबिलाइजेसन ओलाई चाहिँ डिटेक्ट गर्ने हो। इन्ट्रोडक्सन भनेको एआसो टेस्ट डिटेक्ट एन्टिबडिज अगेन्स्ट स्टेबिलाइजेसन ओ टक्सिनको अगेन्स्टमा भएको एन्टिबडी डिटेक्ट गर्ने हो, प्रोड्युस बाई स्ट्रेप्टोकोकस पायोजेन्सले प्रोड्युस गरेको हुन्छ। युज टु डायग्नोस हाम्रो रिमेटिक फिभर, एक्युट ग्लोमेरुलर नेफ्राइटिस डायग्नोसिस गर्न हेल्प गरिन्छ। डिस्कभरी कसले गरेका हुन् भन्दा स्टेबिलाइजेसन ओ डिस्क्राइब बाई द टडले चाहिँ 1932 मा डिस्क्राइब गरेका हुन्। प्रिन्सिपल के छ भन्दा एआसो एन्टिबडिज न्युट्रलाइजेस स्टेबिलाइजेसन ओलाई चाहिँ न्युट्रलाइज गर्छ, प्रिभेन्टिङ हेमालाइसिस अफ आरबिसी हेमालाइसिस हुनबाट प्रिभेन्ट गर्छ। मोडर्न ल्याब युज ल्याटेस्ट एग्लुटिनेसन टेस्ट चाहिँ युज गरिन्छ मोडर्न ल्याबमा। एन्टिजेनको सोर्स के हो भन्दाखेरि स्टेबिलाइजेसन ओ टक्सिन एक्सट्र्याक्टेड फ्रम द ग्रुप ए बिटा हेमालाइटिक स्ट्रेप्टोकोकाइबाट हामीले एक्सट्र्याक्ट गर्ने। त्यसपछि मेथड भनेको ल्याटेस्ट एग्लुटिनेसन टेस्ट क्वालिटेटिभ र क्वान्टिटेटिभ हुन्छ। ट्युब न्युट्रलाइजेसन टेस्ट युज गऱ्यौँ भने क्लासिकल क्वान्टिटेटिभ टेस्ट हो। स्पेसिमेन हामीले सेरम लियौँ। प्रोसिड्युर भनेको ल्याटेक्सको लागि चाहिँ हामीले के गर्यौँ भन्दा 1 प्लेस सेरम अन स्लाइडमा चाहिँ सेरम राख्यौँ। त्यसपछि हामीले 8 एआसो कोटेड लेटेक्स पार्टिकल्स राख्यौँ र मिक्स एन्ड रक फर 2 minutes र अब्जर्भ फर एग्लुटिनेसन। यसरी हामीले 1 ड्रप राखेर रक गऱ्यौँ भने 2 minutesसम्म र हामीले के गर्छौँ त भन्दाखेरि यसरी नो एग्लुटिनेसन लेस देन 200 इन्टरनेसनल युनिट पर एमएल छ भन्ने कुरा बुझिन्छ। र चाहिँ एग्लुटिनेसन भएन भने लेस देन 200 भन्ने भयो र एग्लुटिनेसन छ भने चाहिँ मोर देन 200 इन्टरनेसनल युनिट पर एमएल चाहिँ छ भन्ने कुराहरू हुन्छ। मोर देन 200 इन्टरनेसनल युनिट पर एमएल यसरी हामीले इन्टरप्रिटेसन गर्छौँ। अनि चिल्ड्रेनमा चाहिँ मोर देन 200 इन्टरनेसनल युनिट पर एमएल चाहिँ सिग्निफिकेन्ट हुन्छ भने एडल्ट्समा चाहिँ के हुन्छ मोर देन 160 लाई नै सिग्निफिकेन्ट मान्छ। फल्स पोजिटिभ हुने कन्डिसन जस्तो लिभर डिजिज, ट्युबरकुलोसिस, हाइपरलिपिडेमियाको कन्डिसनमा फल्स पोजिटिभ हुन्छ भने फल्स नेगेटिभ हुने भनेको अर्ली इन्फेक्सन्स, स्किन स्ट्रेप्टोकोकल इन्फेक्सन्सहरूमा चाहिँ फल्स नेगेटिभ हुन्छ। लिमिटेसन हेऱ्यौँ भने डज नट इन्डिकेट एक्टिभ इन्फेक्सन्स रेज्ड इन पास्ट इन्फेक्सनमा नि रेज्ड हुन सक्छ। यसरी चाहिँ एग्लुटिनेट भएको छ भने एआसो पोजिटिभ, अरू चाहिँ नेगेटिभ। त्यसै गरी हामीले सीआरपी टेस्ट गर्न सक्छौँ। सी रिएक्टिभ प्रोटिन इन्ट्रोडक्सन भनेको सीआरपी इज एन एक्युट फेज प्रोटिन हो, प्रोड्युस बाई लिभर ड्युरिङ इन्फ्लामेसनको बारेमा इन्फ्लामेसनको बेलामा चाहिँ लिभरले प्रोड्युस गर्छ। डिस्कभर कसले गरेका हुन् भन्दाखेरि टिलेट एन्ड फ्रान्सिसले 1930 मा यसलाई चाहिँ डिस्कभर गरेका हुन्। यसको प्रिन्सिपल भनेको सीआरपी रियाक्ट विथ द सी पोलिसेक्राइड अफ स्ट्रेप्टोकोकस न्युमोनी एग्लुटिनेसन गराउँछ। एन्टिजेन सोर्स भनेको हामीले सी
कार्बोहाइड्रेट पोलिसेक्राइड एक्सट्र्याक्टेड फ्रम द न्युमोकोकल सेल वालबाट एक्सट्र्याक्ट गरिएको हुन्छ। मेथड भनेको हामीले लेटेक्स एग्लुटिनेसन टेस्ट, टर्बिडिमेट्री र नेफ्रोमेट्री मेथडहरू युज गर्न सकिन्छ। इन्टरप्रिटेसन भनेको चाहिँ लेस देन 6 mg पर लिटर छ भने नर्मल हुन्छ भने मोर देन 6 mg पर लिटर छ भने त्यसलाई हामीले एक्युट इन्फ्लामेसनको कन्डिसन छ भनेर बुझ्न सक्छौँ। अथवा हामीलाई के भन्न सकिन्छ 0 to 5 mg पर लिटर पनि भन्न सकिन्छ। क्लिनिकल युज के हुन्छ यसको ब्याक्टेरियल इन्फेक्सन, सेप्सिस, रिउमेटोइड अर्थराइटिस, मोनिटरिङ थेरापीहरूमा चाहिँ बढ्छ भन्ने कुराहरू हुन्छ। लिमिटेसनमा भने नन स्पेसिफिक हुन्छ, रेजिडेन्ट ट्रामा र सर्जरीको कन्डिसनमा बढ्न सक्छ है त। यस्तो खालको हुन्छ, यस्तो खालको भएको छ भने त्यसलाई चाहिँ CRP पोजिटिभ भन्छ है त। अरू चाहिँ योहरू CRP नेगेटिभ। नेक्स्ट चाहिँ हाम्रो रोज-वालर टेस्ट। रोज-वालर टेस्ट रिउमेटिक फ्याक्टरहरू जस्तो इन्ट्रोडक्सन हेऱ्यौँ भने डिटेक्ट्स रिउमेटिक फ्याक्टर इम्युनोग्लोबुलिन M इन रिउमेटोइड अर्थराइटिसमा डिटेक्ट गर्नमा हेल्प गर्छ। प्रिन्सिपल भनेको रिउमेटोइड फ्याक्टर रियाक्ट्स विथ द IgG कोटेड CRPCसँग रियाक्ट गर्छ र एग्लुटिनेसन कज गर्छ। एन्टिजेनिक सोर्स भनेको CRPC सेन्सिटाइज विथ द ह्युमन इम्युनोग्लोबुलिनसँग सेन्सिटाइज गराइएको हुन्छ। इन्टरप्रिटेट कसरी गर्न सकिन्छ भन्दाखेरि पोजिटिभ इन द रिउमेटोइड अर्थराइटिस, SLE र क्रोनिक इन्फेक्सनमा चाहिँ पोजिटिभ देखिन्छ। लिमिटेसन भनेको नट स्पेसिफिक, नेगेटिभ इन अर्ली रिउमेटोइड अर्थराइटिस। नेक्स्ट चाहिँ हाम्रो ब्रुसेला एग्लुटिनेसन टेस्ट। ब्रुसेला एग्लुटिनेसन टेस्टमा के हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन, डायग्नोसिस, ब्रुसेलोसिस डायग्नोसिसमा हेल्प गर्छ। अनि ब्रुसेला एबोर्टस हाम्रो मिलिटेन्सिस स्विसहरूमा चाहिँ ब्रुसेलोसिसको स्पेसिसमा पर्छ भने बेस्ड अन हाम्रो सेरम एन्टिबडी डिटेक्सनको आधारमा हामीले ब्रुसेला एग्लुटिनेसन टेस्ट गर्ने हो। प्रिन्सिपल के हुन्छ एग्लुटिनेसन अफ स्मुथ ब्रुसेला एन्टिजेन। स्मुथ ब्रुसेला एन्टिजेन चाहिँ एग्लुटिनेट हुन्छ विथ पेसेन्ट एन्टिबडीसँग मिलेर। रिएजेन्ट हाम्रो ब्रुसेला स्ट्यान्डर्ड एन्टिजेन स्मुथ पेसेन्ट सेरम युज गरिन्छ। पोजिटिभ र नेगेटिभ कन्ट्रोल पनि युज गरिन्छ। टेक्निक भनेको रोज बेङ्गल प्लेट टेस्ट भन्छ स्क्रिनिङको लागि र स्ट्यान्डर्ड ट्युब एग्लुटिनेसन टेस्ट भन्छ हाम्रो क्वान्टिटेटिभको लागि। प्रोसिड्युर के हुन्छ भन्दाखेरि ट्युब एग्लुटिनेसन मोस्ट प्रिफरेबल हो। सिरियल डाइल्युसन गराउने, त्यसमा चाहिँ एड ब्रुसेला एन्टिजेन एड गर्ने र 24 आवर 37 डिग्री सेल्सियसमा इन्क्युबेट गरिसकेपछि एक्जामाइन गर्ने। एक्जामाइन गर्दाखेरि हामीले हाइएस्ट डाइल्युसन सोइङ भिजिबल एग्लुटिनेसन टाइटर देखाउँछ। इन्टरप्रिटेसन हेऱ्यौँ भने मोर देन अर इक्वल टु 1:160 टाइटर छ भने सजेस्टिभ ब्रुसेलोसिस सजेस्ट गर्छ। राइजिङ टाइटर इन पियर्ड सेरा कन्फर्म डायग्नोसिस चाहिँ कन्फर्म हुन्छ। फल्स पोजिटिभ देखिने भनेको चाहिँ क्रस रिएक्टिभ विथ द एर्सिनिया र साल्मोनेलासँग क्रस रिएक्टिभिटी हुने कन्डिसन हुनसक्छ। फल्स नेगेटिभ भनेको चाहिँ अर्ली इन्फेक्सन क्रोनिक ब्रुसेलोसिस विथ इम्युनोग्लोबुलिन अन्ली त्यस्तो छ भने चाहिँ फल्स नेगेटिभ दिन सक्छ। लिमिटेसन हेऱ्यौँ भने चाहिँ हामीले क्यान नट डिफ्रेन्सिएट स्पेसिस चाहिँ डिफ्रेन्सिएट गर्न सकिँदैन। रिक्वायर्स पियर्ड सेरा फर कन्फर्मेसनको लागि पियर्ड सेरा चाहिँ रिक्वायर हुन्छ। नेक्स्ट चाहिँ हाम्रो कोल्ड एग्लुटिनेसन टेस्ट। कोल्ड एग्लुटिनेसन टेस्ट भनेको चाहिँ डिटेक्ट्स कोल्ड एग्लुटिनिन्स इम्युनोग्लोबुलिन एमहरू चाहिँ डिटेक्ट गर्छ। चिनिन हाम्रो माइक्रोप्लाज्मा न्युमोनी इन्फेक्सियस मोनोन्युक्लियोसिसमा देख्न सकिन्छ। प्रिन्सिपल भनेको एन्टिबडिज एग्लुटिनेट्स RBC 4 डिग्री सेल्सियस डिसोसिएट एट 37 डिग्री सेल्सियस चाहिँ डिसोसिएट हुन्छ। यसको इन्टरप्रिटेसन गर्नु पऱ्यो भने टाइटर मोर देन अर इक्वल टु 1:64 सिग्निफिकेन्ट हुन्छ। VDRL टेस्ट भेनरल डिजिज रिसर्च ल्याबोरेटरी टेस्ट भन्छ। जहाँ चाहिँ इन्ट्रोडक्सन के छ भन्दाखेरि VDRL इज अ नन ट्रिपनेबल फ्लोकुलेसन टेस्ट हो युज फर द स्क्रिनिङ अफ सिफिलिसको लागि कज बाई ट्रिपनेमा प्यालिडमले कज गरेको हुन्छ। इट डिटेक्ट्स रेजिन एन्टिबडी चाहिँ डिटेक्ट गर्छ नट द अर्गानिजम इट सेल्फ। डिस्कभरी कसले गरेका हुन् भन्दाखेरि डिस्कभर्ड बाई द US भेनरल डिजिज रिसर्च ल्याबोरेटरीले चाहिँ डिस्कभर गरेको हुनाले डेभलप गरेको र स्ट्यान्डर्डाइज इन द 1946 मा यसलाई स्ट्यान्डर्डाइज गरियो। सो VDRL टेस्ट भन्छ। प्रिन्सिपल के छ भन्दाखेरि रेजिन एन्टिबडी प्रेजेन्ट इन पेसेन्ट सेरम रियाक्ट विथ द कार्डियोलिपिड लेसिदेन कोलेस्ट्रोल एउटा हाम्रो रिएजेन्ट छ त्योसँग चाहिँ रेजिन एन्टिबडी जुन चाहिँ हाम्रो सेरममा प्रेजेन्ट हुन्छ पेसेन्टको सेरममा प्रेजेन्ट हुन्छ त्यसले चाहिँ हाम्रो कार्डियोलिपिड लेसिदेन कोलेस्ट्रोलसँग एन्टिजेनसँग रियाक्ट गरेर भिजिबल फ्लोक्युल्सहरू प्रोड्युस गर्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि VDRL टेस्ट भन्छ। रिएक्सन इज नट
एग्लुटिनेसन बट फ्लोकुलेसन हो, एग्लुटिनेसन होइन फ्लोकुलेसन हो। एन्टिजेन हामीलाई कम्पोजिसन के हुन्छ, कार्डियोलिपिन, लेसिथिन, कोलेस्ट्रोल हुन्छ। अनि सोर्स भनेको हाम्रो कार्डियोलिपिन एक्सट्र्याक्टेड फ्रम बिफ हर्टबाट निकालिएको हुन्छ भने लेसिथिन फ्रम एग योल्क र कोलेस्ट्रोल चाहिँ प्युरिफाइड हुन्छ केमिकल्ली। यस स्पेसिमेन हामीले सेरम लिन सकिन्छ हिटेड एट 56 डिग्री सेल्सियस फर 30 मिनट टु इनएक्टिभेट कम्प्लिटली। हामीले VDRL टेस्ट गर्दाखेरि जहिले पनि सेरमलाई पहिला प्रिहिट गर्नुपर्छ, जहाँ चाहिँ इनएक्टिभेट सेरम चाहिन्छ हामीलाई। CSF फर न्यू रिसिप्टिभ्सको लागि CSFबाट पनि टेस्ट गर्न सकिन्छ। टाइप्स भनेको क्वालिटेटिभ VDRL र क्वान्टिटेटिभ VDRL हुन्छ। टाइट्रेसनको लागि चाहिँ क्वान्टिटेटिभ। प्रोसिड्युर भनेको हाम्रो क्वालिटेटिभ VDRL को लागि इनएक्टिभेट सेरम लियौँ, 50 माइक्रोलिटर सेरम अन VDRL स्लाइडमा राख्यौँ। एड स्ट्यान्डर्डाइज एन्टिजेन हामीले एड गऱ्यौँ र रोटेट एट 180 RPM फर 4 मिनटसम्म रोटेट गऱ्यौँ र अब्जर्भ गऱ्यौँ भने चाहिँ माइक्रोस्कोपिकल्ली यसलाई चाहिँ के हुन्छ, VDRLलाई माइक्रोस्कोप चाहिन्छ। माइक्रोस्कोपले हेर्दाखेरि फ्लोकुलेसन देखिएको छ भने त्यसलाई रिएक्टिभ भन्न सकिन्छ। हाम्रो क्वान्टिटेटिभ VDRL गर्दाखेरि प्रिपेयर सिरियल सेरम डाइल्युसन चाहिँ प्रिपेयर गर्ने 1:2, 1:4, 1:8, 1:16 हुँदै डाइल्युट गर्ने र पर्फर्म VDRL अन इच डाइल्युसन चाहिँ VDRL पर्फर्म गर्ने। हाइएस्ट डाइल्युसन स्विङ फ्लोकुलेसन, हाइएस्ट डाइल्युसन स्विङ फ्लोकुलेसनलाई चाहिँ हामीले के भन्छौँ, टाइटर भन्छौँ। इन्टरप्रेट कसरी गर्ने भन्दाखेरि रिएक्टिभ भयो फ्लोकुलेसन देखियो भने चाहिँ सिफिलिस सस्पेक्टेड भयो, नन रिएक्टिभ भयो भने चाहिँ नट डिटेक्टेबल रिजन, डिक्लाइनिङ टाइटर छ भने ट्रिटमेन्ट रेस्पोन्स हेरिन्छ भने, राइजिङ टाइटर छ भने एक्टिभ डिजिज र रिल्याप्सको कन्डिसन देखिएको छ भन्ने कुरा बुझ्न सकिन्छ। फल्स पोजिटिभ VDRL हुने कन्डिसनहरू जस्तो सिस्टेमिकली सिटाइथोमाइटस, लिभर डिजिज, एल्डरली, मलेरिया, अटोइम्युन डिजिज, प्रेग्नेन्सी, ट्युबरकुलोसिस, भाइरल इन्फेक्सनको कन्डिसनमा चाहिँ के हुनसक्छ त, फल्स पोजिटिभ रियाक्सन देखिन सकिन्छ। कल्ड बायोलोजिकल फल्स पोजिटिभ रियाक्सन पनि भन्छ। यस्तो खालको के हुन्छ त भन्दाखेरि नन रिएक्टिभ हुन्छ भने यस्तो हुन्छ, विकली रिएक्टिभ छ भने हल्का हल्का यस्तो खालको फ्लोकुलसर देखिन्छ भने, स्ट्रङली रिएक्टिभ छ भने चाहिँ यस्तो खालको बिग फ्लोकुलसर चाहिँ देख्न सकिन्छ है त। यसरी चाहिँ रिएजेन्टहरू हुन्छ, हामीले पोजिटिभ कन्ट्रोल नेगेटिभ कन्ट्रोल यसरी चाहिँ टाइटरमा राखेर पर्फर्म गर्न सकिन्छ। फल्स नेगेटिभ VDRL देख्न सकिने कन्डिसन जस्तो प्रोजन फेनोमेनन भेरी हाई एन्टिबडी टाइटर छ भने चाहिँ के हुन्छ त, हाम्रो फल्स नेगेटिभ देख्न सकिन्छ। भेरी अर्ली सिफिलिसको कन्डिसन, लेट टर्सरी सिफिलिसको कन्डिसनमा पनि फल्स नेगेटिभ VDRL देख्न सकिन्छ। लिमिटेसन हेऱ्यौँ भने हामीले नन स्पेसिफिक हुन्छ। फल्स पोजिटिभ कमन हो भने स्क्रिनिङ टेस्टको लागि मात्रै युज गरिन्छ, नट कन्फर्मेटरी। अलवेज कन्फर्म विथ द TPHA अथवा FDA ABSबाट चाहिँ हामीले के गर्न सकिन्छ त, कन्फर्म गर्न सकिन्छ। नेक्स्ट छ हाम्रो RPR टेस्ट। RPR टेस्टमा ऱ्यापिड प्लाज्मा रेजिन टेस्ट भन्छ। इन्ट्रोडक्सन के छ त भन्दाखेरि RPR इज अ मोडिफाइड नन टेर्पोनेबल टेस्ट हो, युज फर द हाम्रो ऱ्यापिड स्क्रिनिङ अफ सिफिलिसको लागि। प्रिन्सिपल हामीले सेम एज VDRL हुन्छ, बट एन्टिजेन पार्टिकल्स आर कार्बन कोटेड हुन्छ। यसमा चाहिँ पहिला चाहिँ हाम्रो कार्डियोलिपिन, लेसिथिनहरू चाहिँ यत्तिकै फ्रिली हुन्थ्यो भने अब चाहिँ के हुन्छ त भन्दाखेरि कार्बन कोटेड एन्टिजेन पार्टिकलहरू युज गरिन्छ। अलाइन माइक्रोस्कोपिक रिडिङको लागि VDRL को लागि माइक्रोस्कोप चाहिन्थ्यो भने RPR को लागि माइक्रोस्कोप चाहिँदैन। एन्टिजेन कम्पोजिसन चाहिँ के हुन्छ भन्दा कार्डियोलिपिन, लेसिथिन, कोलेस्ट्रोल VDRL को भयो, तर चारकोल पार्टिकल युज गरिएको हुन्छ RPR मा भिजुअलाइजेसनको लागि। डिफरेन्सेस फ्रम VDRL के हो भन्दाखेरि माइक्रोस्कोपिक VDRL हुन्थ्यो नि माइक्रोस्कोपिक RPR हेर्न सक्यो। सेरमलाई हिट गरिन्थ्यो भने RPR को लागि हिट गर्नु परेन। CSF युजेबल हुन्थ्यो VDRL मा भने CSF युजेबल हुँदैन RPR मा। ल्याब बेस्ड मेथड VDRL हो भने फिल्ड स्क्रिनिङको लागि RPR युज गर्न सकिन्छ। प्रोसिड्युर हेऱ्यौँ भने हामीले प्लेस सेरम अन कार्डमा चाहिँ एउटा सेरम राख्यौँ, RPR एन्टिजेन राख्यौँ, रोटेट फर 8 मिनट र अब्जर्भ ब्ल्याक कलम्स चाहिँ हामीले अब्जर्भ गर्न सकिन्छ। इन्टरप्रिटेसन हेऱ्यौँ भने चाहिँ सेम एज VDRL नै हो, टाइटर बेस्ड मोनिटरिङ गर्न सकिन्छ। लिमिटेसन हेऱ्यौँ भने सेम एज VDRL, क्यान नट कन्फर्म सिफिलिस हैन। त्यसपछि हामीले TPHA हेऱ्यौँ, ट्रिपोनेमा प्यालिडम हेमाग्लुटिनेसन एस्से TPHA हेऱ्यौँ भने चाहिँ इन्ट्रोडक्सन के छ। TPHA इज अ स्पेसिफिक ट्रिपोनेमल टेस्ट युज फर द कन्फर्मेसन अफ सिफिलिस कन्फर्मेसनको लागि युज गरिन्छ। प्रिन्सिपल भनेको हाम्रो पेसेन्ट एन्टिबडी रियाक्ट विथ द CRP कोटेड विथ द ट्रिपोनेमा प्यालिडम एन्टिजेन। ट्रिपोनेमा प्यालिडम एन्टिजेन कोटेड गरिएको हाम्रो CRP चाहिँ पेसेन्ट एन्टिबडीसँग रियाक्ट गर्छ
रियाक्ट गरिसकेपछि हेमाग्लुटिनेसन कज गर्छ। एन्टिजेनको सोर्सहरू भनेको ट्रिपनामा प्यालिडम निकोलस स्टेन्स युज गरिन्छ भने कल्चर इन ऱ्यापिड स्टेजमा कल्चर गरिएको हुन्छ। एन्टिजेन एक्सट्र्याक्ट गरिन्छ र प्युरिफाइड गरेर चाहिँ एन्टिजेन प्रिपरेसन गरेको हुन्छ। स्पेसली हामीले सेरम युज गर्यौँ। प्रोसिड्युर भनेको चाहिँ सेरम डाइल्युटेड इन माइक्रोडाइटर प्लेटमा डाइल्युट गर्ने, त्यसपछि एड सेन्सिटाइज CRP एड गर्ने र इन्क्युबेटेड रुम टेम्परेचरमा इन्क्युबेट गर्ने, अनि त्यसपछि हामीले हेमाग्लुटिनेसन भएको छ कि नै भनेर अब्जर्भ गऱ्यौँ। इन्टरप्रिटेसन हामीले कसरी गर्न सकिन्छ? डिफ्युज म्याट फर्मेसन भएको छ भने पोजिटिभ, बटम फर्मेसन भएको छ भने नेगेटिभ। वान्स पोजिटिभ छ भने चाहिँ रिमाइन्स पोजिटिभ फर लाइफसम्म चाहिँ यो के हुन्छ त पोजिटिभ नै हुन्छ। फल्स रिजल्ट देखिने कन्डिसन फल्स पोजिटिभ रेयरली हुन्छ, फल्स नेगेटिभ इन भेरी अर्ली इन्फेक्सनमा फल्स रेयर हुन्छ। लिमिटेसन हेऱ्यौँ भने हामीले क्यान नट मोनिटर ट्रिटमेन्ट, एक्सपेन्सिभ छ र रिमाइन्स पोजिटिभ आफ्टर क्योर भइसकेपछि पनि के हुनसक्छ? पोजिटिभ देख्न सकिन्छ। कन्फर्मेटरी बट नट युजफुल इन द फलोअपको लागि चाहिँ युजफुल हुँदैन, किनभने यो TPHA चाहिँ लाइफ टाइम पोजिटिभ हुन्छ। हामीले कम्प्लिमेन्ट फिक्सेसन टेस्ट नेक्स्ट भनेको कम्प्लिमेन्ट फिक्सेसन टेस्टमा के हुन्छ त भन्दाखेरि कम्प्लिमेन्ट फिक्सेसन टेस्ट इज अ क्लासिकल सेरोलजिकल टेस्ट हो युज टु डिटेक्ट स्पेसिफिक एन्टिबडिज अर एन्टिजेन्स बेस्ड अन द हाम्रो कन्जम्सन फिक्सेसन अफ कम्प्लिमेन्टको आधारमा चाहिँ हामीले के गर्छौँ त त्यसलाई चाहिँ टेस्ट गर्छौँ। युज इन द भाइरल इन्फेक्सन, रिकेट सेल इन्फेक्सन, फङ्गल इन्फेक्सन्स, सम प्यारासाइटिक डिजिजहरूको लागि चाहिँ युज गरिन्छ। नाउ लार्जली रिप्लेस्ड बाई द एलाइजाले रिप्लेस गरेको छ, बस्ट स्टिल इम्पोर्टेन्ट फर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ के छ यो इम्पोर्टेन्ट छ। डिस्कभर चाहिँ बेस्ड अन द वर्क बोर्डेड एन्ड गेन्ग्युले 1901मा हामीले डिस्कभर गरेका थिए भने पछि चाहिँ कम्प्लिमेन्ट सिस्टम डिस्कभर बाई द जुल्स बोर्डेडले नोबेल प्राइज पाएका थिए 1999मा यो कम्प्लिमेन्ट सिस्टम डिस्कभर गरेर। प्रिन्सिपल के छ? व्हेन स्पेसिफिक एन्टिजेन एन्टिबडी रियाक्सन अकर्स इन प्रेजेन्स अफ कम्प्लिमेन्ट द कम्प्लिमेन्ट गेट्स फिक्स्ड कन्ज्युम हुन्छ। इफ कम्प्लिमेन्ट इज फिक्स्ड छ भने हेमोलाइसिस हुँदैन र कम्प्लिमेन्ट फ्री छ भने हेमोलाइसिस हुन्छ। सो इन्डिकेटर सिस्टम इज युज टु डिटेक्ट द कम्प्लिमेन्ट भइसक्यो कि नै भनेर के गर्न सकिन्छ त इन्डिकेटर युज गरेर थाहा पाउन सकिन्छ। कम्पोनेन्ट्स अफ कम्प्लिमेन्ट फिक्सेसन टेस्ट के हुन्छ? टेस्ट सिस्टम भनेको एउटा पेसेन्ट सेरम एन्टिबडी कन्टेन गरेको हुन्छ, नन एन्टिजेनहरू हुन्छ। इन्डिकेटर सिस्टममा हामीले CRP, ऱ्याबिट एमालाइसिन्स, कम्प्लिमेन्ट ग्युनिपिक सेरमहरू चाहिँ के गरेको हुन्छौँ? इन्डिकेटर सिस्टमको रूपमा युज गरेको हुन्छौँ। सोर्स अफ रिएजेन्ट जस्तो कम्प्लिमेन्ट हामीले फ्रेस ग्युनिपिक सेरमबाट निकाल्छौँ भने हेमालाइसिन्स हामीले ऱ्याबिट इम्युनाइज्ड विथ CRP बाट निकाल्छौँ। CRP फ्रेस ब्लडबाट निकालिन्छ भने एन्टिजेन चाहिँ हामीले के गरिन्छ त ल्याब प्रिपेयर्ड प्युरिफाइड एन्टिजेनहरू युज गरिन्छ। टाइप्स हाम्रो डाइरेक्ट र इन्डाइरेक्ट दुईवटा छ। डिटेक्ट्स एन्टिबडी, डिटेक्ट्स एन्टिजेन। इन्डाइरेक्टली एन्टिजेन डिटेक्ट गर्छ भने डाइरेक्टली एन्टिबडी डिटेक्ट गर्छ। प्रोसिड्युर स्टेप वाइज के छ त भन्दाखेरि इनएक्टिभेसन अफ पेसेन्ट सेरम हामीले 56 डिग्री सेल्सियसमा 30 मिनट हिट गऱ्यौँ भने चाहिँ पेसेन्ट सेरम इनएक्टिभेट हुने भयो, रिमुभ नेटिभ कम्प्लिमेन्टहरू रिमुभ हुन्छ। त्यसपछि हामीले टेस्ट रियाक्सन एड एन्टिजेन प्लस पेसेन्ट सेरम प्लस कम्प्लिमेन्ट राखेर 1 आवर 37 डिग्री सेल्सियसमा इन्क्युबेट गऱ्यौँ भने चाहिँ र नेक्स्ट थर्ड स्टेपमा हामीले इन्डिकेटर राख्यौँ, त्यसमा एड सेन्सिटाइज CRP राख्यौँ र फेरि इन्क्युबेट गऱ्यौँ भने चाहिँ अब के हुन्छ त भन्दाखेरि हेमोलाइसिस भएन भने चाहिँ पोजिटिभ छ, कम्प्लिमेन्ट फिक्स्ड भयो भन्ने कुरा बुझिन्छ। हेमोलाइसिस भयो भने चाहिँ नेगेटिभ छ, कम्प्लिमेन्ट फ्री छ भन्ने कुराहरू बुझिन्छ। क्वान्टिटेटिभ कम्प्लिमेन्टमा के हुन्छ भन्दाखेरि सेरम टाइट्रेट इन सिरियल डाइल्युसनमा हामीले सेरमलाई टाइट्रेट गर्ने र हाइएस्ट डाइल्युसन स्विङ नो हेमोलाइसिस भयो भने त्यसलाई हामीले एन्टिबडी टाइटर भन्छौँ। फल्स रिजल्ट दिने कन्डिसन भनेको फल्स पोजिटिभ दिने भनेको एन्टी कम्प्लिमेन्टरी सेरम इम्प्रोपर इनएक्टिभेसन भएको छ भने फल्स पोजिटिभ हुन्छ। फल्स नेगेटिभ दिने भनेको लो एन्टिबडी टाइटर छ, ओल्ड कम्प्लिमेन्ट हो भने चाहिँ फल्स नेगेटिभ दिन्छ। लिमिटेसन भनेको हामीले टेक्निकल्ली कम्प्लेक्स हुन्छ, हिट लेभल कम्प्लिमेन्ट हुन्छ, लो सेन्सिटिभिटी हुन्छ। हामीले इक्जाम नोटहरू हेर्न पऱ्यो भने चाहिँ कम्प्लिमेन्ट फिक्सेसन टेस्ट इज बेस्ड एब्सेन्स अफ हेमोलाइसिस इन्डिकेटिङ पोजिटिभ रियाक्सन्स। हेमोलाइसिस एब्सेन्स हुने बित्तिकै त्यसले पोजिटिभ रियाक्सन इन्डिकेट गर्छ। नेक्स्ट छ हाम्रो कोल्ड एग्लुटिनेसन टेस्ट। कोल्ड एग्लुटिनेसन टेस्ट भन्नाले के अरे कोएगुलेसन टेस्ट इज अ ऱ्यापिड स्लाइड एग्लुटिनेसन टेस्ट हो युजिङ प्रोटिन ए स्टेफाइलोकोकस अरियस टु डिटेक्ट एन्टिजेन। प्रोटिन ए स्टेफाइलोकोकस अरियस युज गरिन्छ
एन्टिजेन डिटेक्सन गर्नको लागि युज्ड इन ब्याक्टेरियल एन्टिजेन डिटेक्सन, CSF एक्जामिनेसन, मेनिन्जाइटिसको कन्डिसनहरुमा हामीले कोएगुलेसन टेस्ट गर्न सक्छौं। डिस्कभरी प्रोटिन ए प्रपर्टी डिस्कभर्ड इन स्टेफाइलोकोकस अरियसमा डिस्कभर भएको हो। प्रिन्सिपल हेर्यौं भने प्रोटिन ए बाइन्ड्स टु द एफसी पोर्सन अफ द इम्युनोग्लोबुलिनमा चाहिँ बाइन्ड हुन्छ, लिभिङ एफएबी पोर्सन चाहिँ फ्री गरिदिन्छ। एफसी पोर्सनमा त बाइन्ड भयो इम्युनोग्लोबुलिनको, तर एफएबी पोर्सन चाहिँ फ्री भयो र टु रियाक्ट विथ द एन्टिजेनसँग चाहिँ रियाक्ट हुने भयो र भिजुअल एगुलेसन देखिने भयो। अब जुन एफएबी पोर्सन छ, एफएबी पोर्सनमा आएर के हुन्छ त एन्टिजेन बाइन्ड हुन्छ र हाम्रो के हुन्छ त एगुलेसन देखिन्छ। प्रोटिन ए चाहियो, स्टेफाइलोकोकस अरियसबाट लिने एन्टिबडी स्पेसिफिक एन्टिसेरा भइहाल्यो, एन्टिजेन चाहिँ क्लिनिकल स्पेसिफिक गएर बाइन्ड हुने भयो। प्रोसिड्युर हाम्रो कोट स्टेफाइलोकोकस अरियस सेल विथ द स्पेसिफिक एन्टिबडी मिक्स विथ द पेसेन्ट स्पेसिमेन अन स्लाइड, त्यसलाई चाहिँ रक गर्ने र अब्जर्भ एगुलेसन अब्जर्भ गर्ने। इन्टरप्रिटेसन हेर्यो भने क्लम्पिङ भएको छ भने एन्टिजेन प्रेजेन्ट छ, नो क्लम्पिङ एन्टिजेन एब्सेन्ट। यसरी एडभान्टेज हेर्यौं भने चाहिँ ऱ्यापिड हुन्छ, नो निड फर लेबलिङ, सिम्पल बेड साइड टेस्ट हो। लिमिटेसन हेर्यो भने लेस सेन्सिटिभ हुन्छ, क्रस रियाक्सन पोसिबल हुन सक्छ। त्यसैगरी हामीले हेमाग्लुटिनेसन टेस्ट गर्न सक्छौं। हेमाग्लुटिनेसन टेस्ट गर्दाखेरि चाहिँ इन्ट्रोडक्सन के छ, हेमाग्लुटिनेसन टेस्ट डिटेक्ट्स भाइरस और एन्टिबडिज बेस्ड अन देयर एबिलिटी टु एग्लुटिनेट आरबिसी। एग्लुटिनेसन टेस्ट डिटेक्ट भाइरस र एन्टिबडिजलाई चाहिँ डिटेक्ट गर्छ बेस्ड अन द एबिलिटी टु एग्लुटिनेट आरबिसीलाई एग्लुटिनेट गर्ने एबिलिटी कति छ भन्ने कुराले। युज्ड मेनली इन द भाइरोलोजी र ब्लड ग्रुपिङमा युज गरिन्छ। प्रिन्सिपल भनेको सम भाइरस पोजेस हेमाग्लुटिनेसन प्रोटिनहरु पोजेस गरेको हुन्छ, जस्तो इन्फ्लुएन्जा भाइरस व्हिच बाइन्ड्स टु द आरबिसी सर्फेस रिसेप्टरसँग बाइन्ड हुन्छ र एग्लुटिनेट गर्छ। आरबिसी को सोर्स जस्तो इन्फ्लुएन्जा भाइरस छ भने चाहिँ चिकन अर टर्की आरबिसी युज गरिन्छ। त्यसपछि मम्सको लागि चाहिँ चिकन, मिजल्सको लागि मंकी, रुबेला चाहिँ ह्युमन ओ आरबिसी चाहिँ युज गरिन्छ। प्रोसिड्युर के छ, प्रिपेयर सिरियल डाइल्युसन अफ भाइरस प्रिपरेसन गर्ने, स्ट्यान्डर्डाइज आरबिसी सस्पेन्सन एड गर्ने र इन्क्युबेट गर्ने रुम टेम्परेचरमा। त्यसपछि प्याटर्न के छ भन्ने कुरा र अब्जर्भ गर्ने। डिफ्युज म्याट देखिएको छ भने हेमाग्लुटिनेसन पोजिटिभ, बटम फर्मेसन भएको छ भने हेमाग्लुटिनेसन नेगेटिभ। एप्लिकेसन हेर्यौं भने हामीले भाइरस क्वान्टिफिकेसन, एन्टिजेन डिटेक्सन, भ्याक्सिन पोटेन्सी टेस्टिङहरु गर्न सकिन्छ। लिमिटेसन हेर्यौं भने नट अल भाइरस एग्लुटिनेट आरबिसी, नन स्पेसिफिक इन्हिबिटर्सहरु चाहिँ लिमिटेसनको कुराहरु भयो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि आरबिसी हुन्छ, भाइरस छ र हाम्रो मिक्स गरियो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि सिरियल डाइल्युसन गर्दै जाँदाखेरि सिरमको सिरियल डाइल्युसन गरियो, यो चाहिँ भयो हाम्रो आरबिसी। त्यसपछि चाहिँ हाम्रो के भयो त भन्दाखेरि केही पनि त्यस्तो इन्टरेक्सनहरु केही पनि छैन भने चाहिँ रियाक्सनहरु केही पनि देखिदैन र आरबिसी छ, भाइरस प्रेजेन्ट छ भने अब त्यो आरबिसीलाई चाहिँ भाइरसले के गराइदिन्छ त एउटा क्लम्पिङहरु गराइन्छ, एग्लुटिनेसन गराइन्छ, जसलाई चाहिँ हामीले के भन्छौं हेमाग्लुटिनेसन टेस्ट भन्छौं है त। नेक्स्ट छ हाम्रो हेमाग्लुटिनेसन इन्हिबिसन टेस्ट। हेमाग्लुटिनेसन इन्हिबिसन टेस्टको इन्ट्रोडक्सन के छ त भन्दाखेरि डिटेक्ट्स भाइरस स्पेसिफिक एन्टिबडी डिटेक्ट गर्छ, देयर एबिलिटी टु इन्हिबिट। हेमाग्लुटिनेसनलाई इन्हिबिट गर्ने क्यापेबिलिटी के छ, एबिलिटी के छ भन्ने कुराले चाहिँ डिटेक्ट गर्छ। प्रिन्सिपल के छ, इन इफ पेसेन्ट सेरम कन्टेन्स एन्टिबडिज अगेन्स्ट भाइरस, भाइरसको अगेन्स्टमा एन्टिबडी प्रेजेन्ट छ सेरममा भने त्यसले चाहिँ ब्लक भाइरल हेमाग्लुटिनिनलाई चाहिँ ब्लक गर्छ र आरबिसी एग्लुटिनेसन हुन दिँदैन। प्रोसिड्युर हाम्रो सिरियल डाइल्युसन गर्ने, एड नन अमाउन्ट अफ भाइरसलाई चाहिँ एड गर्ने, इन्क्युबेट गर्ने र आरबिसी सर्फेसन एड गर्ने। एड गरिसकेपछि अब्जर्भेसन एग्लुटिनेसन अब्जर्भेसन गर्दाखेरि इन्टरप्रिटेसन चाहिँ के हुन्छ, एग्लुटिनेसन भएन भने चाहिँ एन्टिबडी प्रेजेन्ट छ, एग्लुटिनेसन भयो भने चाहिँ एन्टिबडी एब्सेन्ट छ भन्ने कुराहरु बुझाउँछ। क्वान्टिटेटिभ हाम्रो हेमाग्लुटिनेसन इन्हिबिसन भने हाइएस्ट डाइल्युसन अफ इन्हिबिटिङ हेमाग्लुटिनेसन एन्टिबडी टाइटर, त्यसले चाहिँ इन्डिकेट गर्छ। एप्लिकेसन भनेको सेरो डायग्नोसिस अफ भाइरल इन्फेक्सन, एपिडेमियोलोजिकल स्टडी, भ्याक्सिन रेस्पोन्स मोनिटरिङको लागि चाहिँ युज गरिन्छ। लिमिटेसन भनेको रिक्वायर्स पेयर्ड सेरा, टेक्निकली भेरिएबिलिटी हुन्छ। ओभरअल हामीले समरी हेर्यौं भने चाहिँ VDRL RPR चाहिँ हाम्रो रेजिन एन्टिबडी डिटेक्ट गर्छ, TPHA ले चाहिँ ट्रिपोनेमल एन्टिबडी, ELISA ले एन्टिजेन एन्टिबडी, कम्प्लिमेन्ट फिक्सेसन टेस्टले एन्टिबडी, कोएगुलेसनले एन्टिजेन र हेमाग्लुटिनेसनले भाइरस, हेमाग्लुटिनेसन इन्हिबिसनले चाहिँ एन्टिबडी डिटेक्ट गर्ने गर्छ। यो चाहिँ हाम्रो समरी भयो। यति थियो हाम्रो सेरोलोजिकल टेस्टको बारेमा। यसको डिटेल नोटहरु केही चाहियो भने चाहिँ हजुरहरुले
कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किप सपोर्टिङ। थ्याङ्क्स फर वाचिङ।